विश्व भावधाम कोष नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भावधाम कोष नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारु मन्दारम् वृन्दावन विनोदिनम् वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरिशरणम्। समस्त भगवत चरणानुरागी कथा प्रेमी रसिक जनहरू, भगवान पुराण पुरुषोत्तम द्वारा ऐश्वर्य प्राप्त पावन पुरुषोत्तम मास को अवसर में हामीहरू श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। त्यसै प्रसंगमा हामी आज 11औं दिनको कथा श्रवण गर्छौं। 11औं अध्याय। आउनुहोस् त्यसअघि आफ्नो कानलाई, आफ्नो श्रवणेन्द्रियलाई पवित्र गर्दै मूल पारायण श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथैकादशोऽध्यायः। नारद उवाच। अचीकरद कुमारीयं महत् कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्रीनारायण उवाच। अतारवत कल्याणी तपः परम दारुणं चिन्तयन्ती शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गिनिषेवितं चतुर्विंशति तत्त्वैश्च गुणस्त्रिभिरभिष्टुतं महासिद्धिविरष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाचूटविना विराजितम् चचार दुश्चरं बालात्मुत्तिष्य परं तपः पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगेरवौ हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा शिरोधा प्रसृतश्याम नीलालक विकुण्ठिता जम्बालवल्लरी पुञ्जैर् वेष्टिते बभौ जले ब्रह्मरन्ध्रोदगत श्रीमद्धूमराजिर्व्यदृश्यत नलिनं सेव्यमानेन मिलिन्दादिप्रसर्पिणी वर्षास्वनावृता शेते स्थण्डिले वृषिकान्विते सन्ध्ययोरुभयोस्तन्वी धूम्रपानमचीकरत्
पुरन्दरः परां चिन्ता मवापाश्रुत्य तत्तपः दुर्धर्षादिविजयैः सर्वैः स्त्रियणीया महर्षिभिः एवं तपस्य वृत्ताया महर्षेयां नृपनन्दन गतान्यब्धसहस्राणि नवराजन्यभूषण सन्तुष्ट तपसा तस्या भगवान् पार्वतीपतिः दर्शयामास बालायै निजं रूपमगोचरम् तद्दृष्ट्वा सहसोत्तस्थौ देहः प्राणमिवागतं तपः कृशापि सा बाला हृष्टपुष्टा तदाभवत् भूरिवाव्या तपकृष्टा देवमीढा गरीयसी सा बाला वनता भूत्वा वन्दे गिरिजापतिम् मनसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्निदिव्यत्रेत्र मदाधार मुण्डास्ति मालिन् नमस्ते नरोऽनेकतापाभिभूताङ्ग पीडः परे घोर संसार वार्धौ निमग्नः खलव्यालकालोग्रद्रष्टाभिदष्ट्रो विमुच्येद भवन्तं शरण्यं प्रपन्नः विभो येन बाणस्वकीकृतस्य मृता जीविता लर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राणमृत्युञ्जय प्राणनाथ मगद्धंसकरतः समस्तारिहरतः सदा सेवकानां भवद्धंसकरतः नमो जन्महरतः पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथाघहरतः इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनी गिरिराम महाभागा मेधावितनया नृप श्रीकृष्ण उवाच तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्नवदनाम्भोजस्तामुवाच सदाशिवः शिव उवाच वरं वरय भद्रन्ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखिल तपस्विनी तदा कर्णे कुमारीयं महानन्दपरिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं बालोवाच दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि तदा मत्कामितं देहि माविलम्बं कुरु प्रभो पतिं देहि पतिं मह्यं पतिमहं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि एवमुक्ता ददार्शेयि गिरिराम कपरदिनं तदा कर्णे महादेवो जगाममुनिकन्यकाम् शिव उवाच त्वया यत् स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृत्य कृत्वस त्वया यस्मात् पतिः सम्प्रार्थितोऽधुना तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी शूराः सकलधर्मज्ञाः साधवः सत्यविक्रमाः यज्वानाः स्वगुणख्याताः सत्यसन्धा जितेन्द्रियाः तन्मुखप्रेक्षकाः सर्वे राजन्या गुणशालिनः श्रीकृष्ण उवाच इत्याकर्णवचस्तस्य धुर्जटेर्नतिप्रियम् उवाचावनता भूत्वा बाला वाक्यविशारदा बालोवाच एवं मे गिरिजाकान्तमास्तु लोकेति कौतुकम् एकस्या एक एवास्ति भर्ता नार्याः सदाशिव न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति तदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तृका नैवारसि वचस्त्वेवं वै वक्तुं कृपानिधे तवैव जायते लज्जा त्वदीयाहं यतः प्रभो इत्याकर्ण्य वचस्तस्याः शङ्करप्राताम्बुनः शिव उवाच मास्तु तेऽस्मिन् भवे भीरु भव्यं यत् परजन्मनि अयोनिसम्भवात् तत्र भविष्यसि तपोबलात् भर्तुजं सुखमासाद्य ततो गन्त्री परं पदं दुर्वासा मे प्रियो मूर्तिः सत्त्वया वमतः पुरा
सचिदकोपावृतः शुभ्रो निर्दहेद्भुवनत्रयं त्वया गर्वातिरेकेण ब्रह्मतेजः प्रमर्दितम् पुरुषोत्तमस्तयामासो न कृतो भगवत प्रियः यस्मिन्नर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनस्वकम् अहं ब्रह्मादयो देवा नारदाद्यास्तपस्विनः यदादेशकरावाले तदाज्ञां को विलङ्घयेत् समासो नत्तया मूढे पूजितो लोकपूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे नान्यथा भावि तद्वाले पुरुषोत्तम खण्डनात् यो वै निन्दति तं मासं स याति घोररौरवम् विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत् पुरुषोत्तम भक्ताय पुत्रपौत्र धनान्विताः परत्रे भवां सिद्धिं याता यास्यन्ति यान्ति च एवं सर्वेऽपि गीयमानाः पुरुषोत्तम सेविनः यस्मिन् संसेविते शीघ्रं प्रीयते पुरुषोत्तमः सेवनीयं कथं मासं न भजामः सुमध्यमे अद्भुतकटानां महतां वचो मिथ्या कथं वद अनुनेया हि मुनयः सदसद्वादवादिनः वदन्नेवं नीलकण्ठः क्षिप्रमन्तरदधे हरिः चकिता सा भवनबाला यूतभ्रष्टा मृगीयथा सूत उवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्तापवादे मुनिराज्यकन्यां हत्वा यथा वृत्रहणं मुनीषाः ॐ तत्सत् श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये शिववाक्यं नामैकादशोऽध्यायः श्रीकृष्णार्पणमस्तु। हिजो 10वें अध्याय को कथा में हमने श्रवण करो। मेधावी ऋषि की पुत्री लाई दुर्वासा ऋषिले सम्झाउनुहुन्छ कि पुत्री तिमी पुरुषोत्तम भगवानको सेवा गर, उसको व्रत बस। परन्तु ऋषि पुत्रीले अभिमानवशात मान्दिनन्। इस कारण ऋषि क्रोधित भएर श्राप नदिकन नारायण आश्रम जानुहुन्छ। त्यसपछि अब ऋषि पुत्री मनमा संकल्प लिएर दृढ संकल्प लिइन्, अब म भगवान शंकरको तपस्या गर्छु भनेर नारद ऋषि यो कथा नारद ऋषिले प्रश्न गर्नु भएको छ नारायण ऋषिलाई कि कुमारीले कस्तो तपस्या गरिन्, सबै मुनिहरूलाई पनि चकित पार्ने। मुनिहरू ठुला ठुला ऋषि मुनिहरूले पनि तपस्या त्यो कठिन तपस्या गर्न नसक्ने त्यस्तो कठिन तपस्या मेधावी ऋषिकी पुत्रीले कसरी गरिन् भनेर नारायण ऋषिलाई प्रश्न गर्नुभयो। नारायण ऋषि भन्नुहुन्छ कि भगवान शंकरको तपस्या गर्दैछिन् ती ऋषिपुत्री। भगवान शंकर 24 गुणहरूले 24 तत्त्वले युक्त हुनुहुन्छ। सत्य रज तम तीनै गुणले युक्त भएका ब्रह्माण्डका देवता, अखिल ब्रह्माण्डका नायक हुनुहुन्छ। महासिद्धिभिः अष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूट विराजितम्। अणिमा महिमा गरिमा लघिमा इत्यादि 8 प्रकारका सिद्धिहरूले युक्त भएका, प्रकृति र पुरुषले युक्त भएका भगवान शंकर चन्द्र जसको जटामा विराजमान छ। यस्तो भगवान शंकरको तपस्या गर्न लागिन्, कठोर तपस्या गरिन्। ऋषि वर्णन गर्नुहुन्छ कि नारद ग्रीष्म ऋतुमा ती ऋषि कन्या पंचाग्नि तापेर तपस्या गर्छिन्। हेमन्त र शिशिर ऋतु अर्थात मंसिर पुष माघ फागुन 4 महिनामा चिसो पानी भित्र आकण्ठ मग्न घाटी घाटीसम्म पानीमा बसेर तपस्या गर्छिन्।
वर्षा ऋतु साउन र भादौको त्यो झरीमा बिना ओतको, बिना ओत भएको त्यस्तो खाली ठाउँमा जमिनमा बसेर त्यहाँ तपस्या गर्छिन् भगवानको। सन्ध्ययो उभयोः स्तन्वी धूम्रपान मचीकरत। नारायण मुनि भन्नुहुन्छ कि ती केही खाँदा पनि खाँदिनन्, पिउँदा पनि पिउँदिनन्। के पिउँछन् भन्दा धूम्रपान मचीकरत, धूम्रपान गर्छन्। चुरोट होइन है, हजुर फेरि चुरोट भन्नु होला, धूम्रपान हो। केवल धुवाँ मात्रै खाने, त्यो पानी पर्दाखेरि जो कुहिरोहरू आउँछ त्यो कुहिरो मात्रै पिउने हो। सन्ध्ययो उभयो हो, केवल दुईटा सन्ध्यामा, बिहान र बेलुका केवल 2 पटक मात्रै धुवाँ पान गर्छिन्, अर्थात् कुहिरोलाई खाएर बसिरहेकी छिन्। यस्तो तपश्चर्यालाई देखेर इन्द्र पनि चिन्तामा परे। सारा देवताहरूको आसन पनि डगमगाउन थाल्यो। महर्षि ठुला ठुला तपस्वीहरूले पनि त्यो तपश्चर्यालाई देखेर ती ऋषिपुत्रीको प्रशंसा गर्न थाले। स्त्रियणीया सर्वैः स्त्रियणीया महर्षिभिः, सबै महर्षिहरू पनि त्यस्तो तपश्चर्या गर्नलाई रुचाउन थाले। आहा, कस्तो राम्रो तपश्चर्या, कस्तो राम्रो तपस्या गरेको यो कन्याले, हामीले पनि त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने मनमा ऋषिहरूको पनि लागिरहेको छ। त्यस्तो तपस्या थियो। त्यो तपस्यालाई देखेर भगवान शंकर अत्यन्त प्रसन्न हुनुभयो। धेरै वर्षपछि, कति वर्ष भन्दा गतान्यब्द सहस्त्राणि नवराजन्य भूषण। यस प्रकारले जब 9000 वर्ष ऋषिपुत्रीले तपस्या गरिन्, त्यसपछि भगवान शंकर सन्तुष्ट हुनुभयो, प्रसन्न हुनुभयो। दर्शयामास बालायै निजं रूपम अगोचरम। जो अगोचर रूप, जो रूप सामान्यतः कसैले देख्नै सक्दैन, त्यस्तो स्वरूप भगवानले दर्शन गराउनु भयो। दर्शयामास बालायै निजं रूपम अगोचरम। दिव्य स्वरूपको दर्शन गराउनु भयो। त्यो त्यस्तो स्वरूप, दिव्य स्वरूपलाई देखेर ऋषिपुत्री अत्यन्त प्रसन्न भई, मानो कि पुनः शरीरमा प्राण आएको जस्तो त्यस्तो खुसी भइन्। तद्दृष्टा सहसोत्तस्थौ देह प्राणमिवागतम् तपः कृशा बाला हृष्टपुष्टा तदा भवत्। यद्यपि तपश्चर्या गर्दा गर्दै अत्यन्त शरीर सुकिसकेको थियो, हड्डी हड्डी मात्रै, परन्तु भगवान शंकरको दर्शन मात्रले हृष्टपुष्टा तदा भवत्। पूरा शरीर पुष्ट भयो, हृष्ट भइन्। भगवानको जब दर्शन गरिन्, ऋषिपुत्रीले मानसैः उपचारैस्तं पूजयामास वन्दितं। विश्ववन्दित भगवान शंकरको मानसिक पूजा गरिन्। त्यत्रो वर्ष भइसकेको थियो तपस्या गर्दा गर्दै, केही साधनहरू थिएन, केही सामग्रीहरू थिएन। त्यसकारणले मानसैः उपचारैस्तु, मानसिक पूजा गरिन्। शास्त्रमा मानसिक पूजाको धेरै महत्त्व छ। त्यसकारणले मानसैः उपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा। भक्तिपूर्वक भगवान शंकर जी को स्तुति गर्छिन्। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शंभो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार भूमुंडास्ति मालिन नमस्ते। हे प्रभु शैलजा वल्लभ, हे पार्वती का पति, हे प्राणनाथ, हे प्रभु, हे भूधरु का स्वामी, हे गौरी का पति, हे शंभो, हे अंधकार नाशक, चंद्र सूर्य र अग्नि रूप दिव्य 3 आँखा भएका, तमह सोम सूर्याग्नि दिव्य त्रिनेत्र, 3 नेत्र छन् हजुरका। सोम, सूर्य र अग्नि, चन्द्रमा, सूर्य र अग्नि रूप दिव्य 3वटा हजुरका आँखाहरू छन्। हे मुण्डास्थि मालिन, मुण्डमाला धारण गर्ने, हे प्रभु, हे शंभो, नमस्ते, हजुरलाई म नमस्कार गर्छु। अनेक प्रकारका पाप र ताप
को चिन्ताले छटपटाएको अनि अत्यन्त गहिरो यो संसार रूपी समुद्रमा डुबेका व्यक्तिहरूलाई पनि हजुरले विमुच्येत भवन्तं शरण्यं प्रपन्नः यस्ता अनेक प्रकारका पापीहरू पनि हजुरको शरणमा जान्छ भने हजुर त्यसलाई तुरन्त मुक्त गरिदिनुहुन्छ। विभोयेन बाणः स्वकीकृतश्च मृता जीविता लर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युंजय प्राणनाथ। हे प्राणनाथ, हे मृत्युंजय, हे भवत्राण, हे संसार रूपी समुद्रबाट रक्षा गर्ने प्रभु। हजुरले विभोयेन बाणः स्वकीकृतस्य, हजुरले बाणासुरलाई अपनाउनु भएको थियो। मृता जीविता लर्क भूपाल पत्नी, मरिसकेकी ती अलर्क राजा की पत्नीलाई पनि हजुरले पुनः जीवित गरिदिनु भएको थियो। त्यस कारणले यस्ता हे मृत्युञ्जय, मृत्युलाई पनि जित्ने, मृत्युको भयबाट जसको शरणमा जानाले मात्रै, जसको स्तुति गर्नाले, जसको पूजन गर्नाले मृत्यु पनि त्यसको अगाडि आउन सक्दैन, यस्तो हे प्रभु, हे प्राणनाथ, हे मृत्युञ्जय, हजुरलाई म नमस्कार गर्छु। मखध्वंसकर्तः समस्तारिहर्तः सदा सेवकानां भवध्वंसकर्तः नमो जन्महर्तः पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथाधारतः। हे प्रभु, हे दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गर्ने महादेव, समस्त शत्रुहरूलाई नाश गर्ने हे प्रभु, सदा सेवकानां भवध्वंसकर्तः, आफ्ना सेवकहरूको संसार रूपी जो माया छ त्यो मायालाई हजुरले नष्ट गरिदिनुहुन्छ हे प्रभु। भवध्वंसकर्ता भवरूपी संसारबाट त्यसलाई हजुरले उतारिदिनुहुन्छ, हजुरलाई नमस्कार छ। हे जन्महर्तः, जन्म मरणको चक्करबाट हजुरले नष्ट गरिदिनुहुन्छ जीवलाई, यस्ता हजुरलाई नमस्कार छ। हे सृष्टिकर्ता, हजुरलाई नमस्कार छ। हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने हे प्रभु, हजुरलाई नमस्कार, बारम्बार नमस्कार छ भनेर ऋषिपुत्रीले प्रार्थना गरिन्, भगवानको स्तुति गरिन्। स्तुति गरिसकेपछि विराम भइन्। भगवान श्री कृष्ण युधिष्ठिर आदि पाण्डवहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, जब यस प्रकार ती भाग्यमानी तपस्विनी चुप लागिन्, त्यसपछि भगवान शंकर भन्नुहुन्छ, वरं वरय भद्रन्ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। हे तपस्विनी, हे महाभाग्यशाली, वरं वरय, वरदान माग, तिम्रो कल्याण होस्। म तिमीदेखि अत्यन्त प्रसन्न छु, तिमी चिन्ता नगर। तिमीलाई के माग्ने इच्छा छ, के तिमीलाई चाहियो, वरदान माग भनेर भगवान शंकरले ऋषिपुत्रीलाई भन्नुभयो। भगवान शंकरको त्यो वचन सुनेर अत्यन्त आनन्द विफल भइन्। कुमारीले अत्यन्त प्रसन्न भएका भगवान शंकरलाई वरदान माग्न थालिन्। भगवान शंकरसित भन्छन्, बालोवाच दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि सदा मत्कामितं देहि मा विलम्बं गुरुप्रभो। पतिं देहि पतिं मह्यं पतिमहं वृणे पतिं देहि महादेव नान्यत् मे चिन्तितं हृदि। ऋषिपुत्री भन्छन्, प्रभु यदि हजुर मसित वास्तवमा प्रसन्न हुनुहुन्छ भने हे दीननाथ, हे दया सिन्धो, हजुर विलम्ब नगर्नुहोस्, मलाई एउटा वर तुरन्त दिनुहोस्। के भने पतिम देहि,
वर माग भनेको पति दिनुहोस्। एकचोटि पति माग्नु पर्ने, एकचोटि वरदान माग्नु पर्ने, 5 चोटि माग्नु। पतिम देहि पतिम पतिमहं वृणे, पतिमहं वृणे, पतिम देहि महादेव नान्यं मे चिन्तितं प्रभु। प्रभु मलाई अरू केही पनि चिन्ता छैन, मलाई केवल पति दिनुहोस् भनेर यस प्रकारले 5 चोटि पति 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 चाहियो भने भगवान शंकर भन्दै हुनुहुन्छ कि ऋषिपुत्री अरू वरदान माग भने न, केवल पतिम देहि पतिमहं वृणे, पतिम देहि महादेव, अरू मलाई केही पनि चाहिएको छैन। यस्तो वरदान सुनेर भगवान मुस्कुराउनु। तदा कर्णे महादेवो जगाद मुनि कन्यकाम। भगवान भन्नुहुन्छ त्वया यत् स्वमुखेनोक्तं तदस्तु मुनि कन्यके, पंचकृत्वस त्वया यस्मात् पतिः सम्प्रार्थितो अधुना। हे मुनि कन्या, तिमीले आफ्नो मुखले माग्यौ, 5 चोटि माग्यौ, तिमीले 5 पल्ट पति माग्यौ, त्यस कारणले तस्मात् पंच भविष्यन्ति पतयस्तव सुन्दरी शूराः सकल धर्मज्ञाः साधवः सत्यविक्रमाः। त्यस कारणले तिम्रा 5 वटा पति हुनेछन्, अत्यन्त शूरवीर हुनेछन्, सकल धर्मका मर्मज्ञ हुनेछन्, सज्जन हुनेछन्, सत्य पराक्रमी हुनेछन्, धेरै ठूला ठूला यज्ञ गर्ने हुनेछन्, यज्वानः सगुण ख्यातः, आफ्ना सद्गुणले विश्वमै विख्यात हुनेछन्, सत्यसन्धाः, सत्यको लागि जे पनि गर्न तयार हुनेछन्, जितेन्द्रियाः, इन्द्रियमा विजेता हुनेछन्, तन्मुख प्रेक्षकाः, तन्मुख प्रेक्षकाः सर्वे राजन्याः गुणशालिनः, अत्यन्त गुणवान हुनेछन् र तिम्रो इच्छाको अनुसार सब कार्य गर्ने हुनेछन्, अर्थात् तिमीलाई नसोधिकन कुनै पनि कार्य गर्दैनन्, यस्ता तिम्रा पति हुनेछन्। श्री कृष्ण भन्नुहुन्छ यस प्रकारले जब भगवान शंकरले ती ऋषिपुत्रीलाई वरदान दिनुभयो, त्यो सुनेर कन्या त उवाच वरदा भूत्वा बाला वाक्य विशारदा। भगवान शंकरको यस्तो वचन सुनेर नम्रतापूर्वक भन्न थालिन्, एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम्, एकस्या एक एवासीत् भर्ता नार्याः सदाशिवः। सदाशिव, हे सदाशिव, हे शंकर, हे गिरिजाकान्त, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ, परन्तु हजुरले मलाई 5 वटा पतिको वरदान दिनुभयो। आश्चर्य लाग्दो छ, यस्तो त मैले कहीँ सुनेको पनि थिइनँ प्रभु। न दृष्टा न श्रुता क्वापि नारी एका पंचभर्तृका एकस्य पंचपत्नीस्तु पुरुषस्य भवन्ति। प्रभु यस्तो त मैले सुनेको थिएँ, एउटा पतिको 5 वटी पत्नी हुन्छन्, परन्तु एउटी पत्नीको 5 वटा पति, यो त मैले कहिले पनि न दृष्टा, मैले कहीँ देखेको पनि थिइनँ, न श्रुता क्वापि, न त मैले कहीँ सुनेको नै छु। हे प्रभु, त्वदीयाहं कथं शम्भो भवेयं पंचभर्तृका नैवार्हसि वचस्त्वेवं मयि वक्तुं कृपानिधे। हे कृपा का सागर, हे भगवान शंकर, यस्तो वरदान मलाई किन दिनुभयो? कसरी यो सम्भव छ? यदि मेरो 5 वटा पति भयो भने हजुरको पनि त लाज हुनेछ, हजुरलाई पनि त लज्जा हुनेछ। तवैव जायते लज्जा त्वदीयां यतः प्रभु, किनकि म हजुरकै हुँ, हजुरको शरणागतमा छु, म हजुरको शरणमा आएकी छु, हजुरले मलाई यस्तो वरदान दिनुभयो। यस प्रकारले भगवान शंकरले त्यो ऋषिपुत्रीको वचन सुन्नुभयो। भगवान भन्नुहुन्छ मास्तु तेस्मिन् भवे भीरु भव्यं तत् परजन्मनि अयोनि संभवा तत्र भविष्यसि तपोबलात्। हे ऋषिपुत्री, तिमी चिन्ता नगर, तिमीलाई यो जन्ममा पति प्राप्त हुँदैन, तिम्रो भाग्यमा छँदै छैन, परन्तु तिमी अब अर्को जन्ममा अयोनिज हुनेछौ, यज्ञबाट तिमी उत्पन्न हुनेछौ
र तिम्रा 5 वटा पति हुनेछन्। सब प्रकारका संसारका सुख भोगेर तिमी पछि परम पद प्राप्त गर्नेछौ, किनकि तिमीले दुर्वासामे प्रियो मूर्ति सत्तया वमतः पुरा, तिमीले प्राचीन समयमा पहिला तिमीले देवर्षि मुनिको वचनलाई तिमीले हेरना गर्यौ, उसले भनेको मानेनौ। सचेत कोपावृतः शुभ्रु निर्दहेत भुवनत्रयम् त्वया गर्भातिरेकेण ब्रह्म तेज प्रमर्दितम्। तिमीले आफ्नो घमण्डको कारण ती ऋषिले भनेको मानिनौ। हे देवी, हे कन्या, ती दुर्वासाले यदि क्रोधले रिसायो भने तिनै भुवनलाई समाप्त गरिदिन्छ। तिमीले भनेको त तिमीले मानेनौ। तिमीले उपदेश दिए दुर्वासा ऋषिले, पुरुषोत्तमस्तयामासो भगवतो भगवत प्रियः यस्मिन्नर्पितम् ऐश्वर्यं श्रीकृष्णेनात्मनास्पकम्। भगवान द्वारा प्रदत्त अर्थात भगवान द्वारा संरक्षित यो पुरुषोत्तम मास को तिमीले निंदा गर्यौ। अहम ब्रह्मादयो देवा नारदाद्यास्तपस्विनः यदा देशकराबाले तदाज्ञां को विलङ्घये। भगवान श्री पुराण पुरुषोत्तम को आज्ञा अनुसार हामीहरू संसारमा तत्तल कार्यहरू गर्छौं, भगवान द्वारा प्रदत्त कार्यहरू हामी सम्पन्न गर्छौं। हे बाले, यस्तो पुरुषोत्तम भगवान को कसले उल्लङ्घन गर्न सक्दछ? भगवान को आज्ञालाई कसले नाग्न सक्दछ? कसैले पनि सक्दैन। त्यस्तो पुण्यतम मास को तिमीले निन्दा गर्यौ। नमासु समासो नत्तया मूढे पूजितो लोक पूजितः अतस्ते पंच भरतारो भवश्चन्ति द्विजात्मजे। हे द्विजपुत्री, त्यस कारण तिमीलाई 5 वटा पति प्राप्त हुनेछन्। नान्यथा भावि तद्भावे बाले पुरुषोत्तम खण्डनात् यो वै निन्ददितं मासं सयाति घोर गौरवम्। जसले पुरुषोत्तम मास को, भगवान पुराण पुरुषोत्तम को जसले निन्दा गर्छ त्यो घोर रौरव नरकमा जान्छ। यदि जसले भगवान को व्रत बस्छ, पूजा इत्यादि गर्छ भने पुत्र पौत्र धन इत्यादिले युक्त हुन्छन्। हे बाले, हे ऋषिपुत्री, वयं सर्वेऽपि गिरिबाणाः पुरुषोत्तम सेविनः यस्मिन् संसेविते शीघ्रं प्रीयते पुरुषोत्तमः सेवनीयं कथं मासं न भजामस्सु मध्यमे। हे ऋषिपुत्री, हामीहरू सब देवताहरू पनि पुरुषोत्तम भगवान को सेवा गर्छौं। जो कि सत्र असत कुरा का जो विज्ञाता यस्ता ऋषि मुनि द्वारा प्रदत्त वाणी तिमीले अस्वीकार गर्यौ। दुर्वासा ऋषि को उपदेशलाई तिमीले स्वीकार गरिनौ। त्यसकारण तिमीलाई अनुनेयाहि मुनयः सतसद वादवादिनः अत्युत्कटानां महतां वचो मिथ्या कथं वद। ती ऋषि को वाणी कसरी मिथ्या हुन सक्छ? मिथ्या हुन सक्दैन। तिमीले घोर अपमान गर्यौ। इस प्रकार वदन् एवं नीलकण्ठ क्षिप्रमन्तर ददे हरि चकिता सा भवद्बाला युधभ्रष्टा मृगी यथा। यति भनेर भगवान नीलकण्ठ भगवान शंकर अन्तर्धान हुनुभयो। यस्तो भगवान को वाक्य सुनेर अत्यन्त विस्मित भइन्, चकित भइन्, छटपटाउन थालिन्। मानो यस्तो लागिरहेको थियो कि युधभ्रष्टा मृगी यथा, आफ्नो बथानबाट छुटेको जस्तो मृगी विचलित हुन्छ, अलमल्लिन्छ। त्यसै गरी ती ऋषिपुत्री पनि भगवानद्वारा वरदान प्राप्त गरिसकेपछि पनि छटपटिन थालिन्। सुत उवाच, सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो। यति भनेर भगवान शंकर उत्तर दिशातिर गएपछि मेधावी ऋषि की पुत्री चिंताले व्याकुल भइन्। चिंता बबादे मुनिराज कन्यां हत्वा यथा वृत्रहणं मुनीषा।
सूची महाराज उपमा दिनुहुन्छ। जसरी वृत्रासुरलाई मारेपछि इन्द्र अत्यन्त चिन्तित भएका थिए, ब्रह्म हत्या लाग्यो भनेर, त्यसै गरी आज मेधावी ऋषिकी पुत्री पनि छटपटाइरहेकी छिन् भन्ने यो कथा 11 अध्यायमा वर्णन गरिएको छ। यसैको साथ भगवान श्री पुराण पुरुषोत्तममा अर्पित गर्दै विराम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।